पानी मुखमा हाल्ने हो होइन, अनि त्यसपछि रक पेपर सिजर गर्ने हो. जसले हारिरहेको हुन्छ त्यसले चाहिँ बटल पनि खाइरहेको हुन्छ है त. अरूको ससुराली जाँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त? बिहा गरौँ जस्तो भएन अलिक. Cheers everyone. के भनौँ के भनौँ, भएको सिग्नेचर चाहिन्छ भन्नलाई. नमस्कार झोडले फ्रम बोथ अफ अस. लास्ट डे इन काठमाडौँ होइन, अझै एक हप्ता बस्दै भनेको सुशीललाई जाम कि जाम भन्छ के अरे, पोखरा आत्तिएको छ. सुशीला आत्तिएकोहरू भन्दा पनि मैले चाहिँ भक्तपुरतिर घुमौँ पाटनतिर जाम होइन त्यस्तोहरू खिचौँ भनेको. अब हुन त कामले गर्दा नि हो, मेरो पनि काम छ, म पनि अब पोखरा चाहिँ जानै पर्ने थियो, तर आएको बेलामा बस्दिउँ भनेर ऊ ठुलो पानी बन लाग्यो यहाँ चाहिँ. घरमा अब मान्छेहरू आत्तियो हो, मेरो नि घरमा आत्तिराख्नु भएको छ. भोलि चाहिँ पानी परिहाल्यो भने चाहिँ बस्ने भनेको, ठुलो पानी पऱ्यो भने चाहिँ नजाउँ भनेको है. वर्स्ट केस त्यस्तै त नहोइन भनेर कि, ठुलो पानी पऱ्यो भने सानो त होइन. घाम लाग्यो भने घमाइलो दिन भयो भने चाहिँ अवश्य हिँड्नेछौँ, तर यस्तो रिस्की फिल भयो भने चाहिँ हामी नहिँड्ने सोचेको. अहिले हामी जाँदैछौँ नयाँ बजार, नयाँ बजारमा येल्लो वर्क्सको लागि जाँदैछौँ. त्यहाँ एउटा रमाइलो गेम खेलौँ भन्नुभएको छ सुज दाजीले. हामी काठमाडौँ आएबाट इलेक्ट्रिक भेहिकल मात्रै युज गरिराखेको छ है. बस्नुहोस् अगाडि बस अगाडि, भ्यू हेर्न नयाँ बजारको उता पुग्नु भएछ है. ए यता पार्किङ चार्ज त नलाग्दो रहेछ. ए ए हो, अरू प्राइभेट गाडी कस्तो लाग्छ? होइन प्राइभेट भए पनि यो टाटाको फेसिलिटी रहेछ कि. छाया सेन्टरमा कि अरूमा भयो? छाया सेन्टरमा. ए राम्रो रहेछ त्यो त है, अन्तमा होइन छाया सेन्टरमा. पानी नि ठुलै पर्न लाग्यो, हामी धन्न टाइममा आइपुग्यो यो येल्लो वर्कको स्टुडियोमा. भित्र स्टुडियो नै क्विकली देखाइदिन्छु ल. यहाँ हुनुहुन्छ येल्लो वर्क्सको साहुनी, मेकअप सेकअप लगाएर हामी नेपालको सिपेज गएर आएर एक वर्ष अगाडि हेर्थ्यो त हाइट अलिकति बढ्नु पर्छ बढ्छ हो बढ्छ बढ्छ के भनेको यस्तरी हेर्नुपर्छ कि यसलाई ल. स्टुडियो खिच्न मिल्छ? हेलो सुशील भाइ, तपाईँ सरी मैले भन्न बिर्सेको. जुत्ता कहाँसम्म आउनु पाउने? यहाँसम्म मिल्छ कि भित्रसम्म मिल्छ? ए हो थ्याङ्क यू ल. यस्तो आज सफा गर्न आएको होइन नि त, आज गेस्ट भएर आएको हो नि त, त्यही भएर सफा गरिदिउँ न भनेर. यसो हावरी भाइ, तपाईँ बिहाइन्ड द सिन यस्तै हो, पथलिङ हुन्छ तार सर यस्तो लाइट्सहरू, तर लास्टमा टक्क यति मात्रै आउँछ क्या, त्यही भएर सोजहरू राम्रो देख्छ. हेलो सन्चै छौ? ओए तेरो डिजिआई त मेरो भन्दा छोटो रहेछ नि त्यो हाइट डिजिआई पनि के. अनि यता खिच्न मिल्छ? यता चाहिँ काम भइरहेको छ एडिटिङमा पुरै. एडिटिङ रुम हो यो. ए ओके, यो सेट त कहाँ कहाँ देखेँ जस्तो लाग्थ्यो यार पहिला. प्याराडाइमको भन्छ होइन, प्याराडाइमको चाहिँ कस्तो हो भन्दाखेरि त्यो वाल पेपर हो. यो त हाम्रो नेपालकै न्युज पेपर हो. वा सस्तो बजेट, सस्तो बजेटमा बनाएको. ओके त्यति त क्लेरिफिकेसन त दिनु पऱ्यो नि त होइन. अब जस्तै यो युज गर्यो अरे, अब हामी युजै गर्न नपाउने हो त? पाउँछ पाउँछ नि होइन. तैँले डिजिआई युज गरिरहेको छस् रे, मैले डिजिआई युज गर्नु पाउँदैन? पाउँछ पाउँछ. अब यो पुग्यो त्यति भएपछि जस्टिस पुग्यो, गाली हान्न अब चोरो भन्दैन. अनि हजुरको रिल्सहरू त झन् सबै आफैले बनाउनुहुन्छ है, कहिले कहिले इन्डियन कपी गरिन्न. ओके कस्तो भइरहेको छ त, ल बसौँ न त. सुशील बस्न यसो, के छ त नि आजको प्लान? आजको प्लान अब आज गेम खेल्छौँ. कुन गेम? सो येलो वर्क्स भर्सेस सम्राट ब्लग्स गर्ने कि इन कोलाबोरेसन विथ गर्ने, के गर्दा ठिक होला? भर्सेस नै गरौँ न होइन. हुन्छ जे गेम खेले पनि हुन्छ,
के भनेको कस्तो थाहा हुन्छ अनि ब्लाइन्ड फोल्ड गर्ने र अनि त्यसपछि पिक्चर बनाउने अनि कसलाई थाहा हुन्छ के हो त्यो भनेर वर्ड गर्न पाएँ होइन ल जस्तै म यो बनाउँछु होइन गेस्ट गर्नु पऱ्यो रातो मार्कर हो सजिलो हुन्थ्यो क्या त्यो रातो चट्टी बनाएर ल कहाँ ए उसलाई थाहै नै रहेछ अहिलेसम्म गुगल गर्दा कसले लाउँछ रातो चट्टी स्पाइडरम्यानले स्पाइडरम्यानलाई लगाइदिएको अनि अस्ति त एउटा त पुरै भाइरल भयो त कहिलेको त्यो भिडियो सन्जु मुक्तानजीको हजुरले दिनुभएको होइन त्यो इन्टरभ्यू अनि एडिटमा काट्न सकिन्थ्यो होइन नकाटेको त्यो र नै छोडेको ए ओके होइन मैले भन्दाखेरि त्यो जुन चाहिँ क्लिप भाइरल भयो नि होइन त्योभन्दा अगाडि उसले नो अफेन्स टु एभ्री बडी एनी बडी भन्नु भएको छ नि त होइन त्यो नो अफेन्स चाहिँ राखेन पछाडिको क्लिप राख्यो अब उसले आफ्नो फ्रस्ट्रेसन भन्या हो नि त ओके लाइक अब सबैजनालाई भनेको होइन तर जो जो मान्छेले चाहिँ आएर कमेन्ट गर्छ उनीहरूलाई पो भनेको ओके ल लाइट पनि बोल्यो यही प्रडक्सन हाई छ नि अब गोरोदेखि थाल्यो हामी दुईजना कालो मान्छेलाई त्यही त तर उसले उस पनि भनेको थियो नि त सन्जुले मलाई बाँदै छैन गाली खायो नि भन्थ्यो नि त सबैजनालाई भन्नु खोजेको होइन होइन तर कस्तो भयो भन्दाखेरि हामी पनि त्यो लाइभमा बस्ने बेलामा हुन्छ नि स्पेसली चाहिँ केटी मान्छेहरूलाई चाहिँ एकदम धेरै नै मुख छाडेर गर्छ नि त अनि त्यो कमेन्ट गर्दाखेरि चाहिँ उसकोमा जो जो मान्छेहरू आउनुहुन्थ्यो त्यो चाहिँ धेरै जसो चाहिँ त्यहाँको त्यहाँबाट थियो भनेर भनेको त्यो प्रोफाइल खोल्दाखेरि चाहिँ भन्यो अब मेबी अब त्यो वर्ड चुज अब हुन्छ नि वर्ड चुज गर्दाखेरि चाहिँ अलिकति फर्मल वेमा नभनिकन अब क्याजुअल वेमा कुरा गरिरहेको थियो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो साइड अफ देख्न पुग्यो होइन तर अब तर त्यस्तो केटाहरूले पनि एकदमै नराम्रो वर्डहरू युज गर्ने मेसेजहरू पठाउने त्यस्तो चाहिँ हुन्छ होइन यो लास्टमा चाहिँ इन द एन्ड सन्जुले चाहिँ पछि एउटा मेसेज गरेको रहेछ नि त फेरि आइम सरी भनेर होइन त्यो त्यस्तो भयो होइन अनि अर्को कुरा चाहिँ कस्तो भने त्यो कमेन्ट बक्स पनि हेरेँ मैले त्यो कमेन्टमा कुनै पनि डिलिटै गरेन कि बिकज आई जस्ट वान्टेड टु सी लाइक हुन्छ नि माइन्डहरूले चाहिँ कति हदसम्म भन्न सक्दो रहेछ भनेर त्यो कमेन्ट एकचोटि पढ होइन म्याक्सिमम् कि 99% मान्छेहरूले नै मुख छाडेको छ क्या जे पाइ त्यही भल्गर वर्डहरू नै युज गरेर भनेको छ क्या फेरि के जातको कुरा आयो अनि फेरि खाडीमा बस्ने कुरा आएपछि चाहिँ अभियसली रिस पनि उठ्यो होला तर सन्जुले नि अब जस्ट तैँले भनेपछि मलाई थाहा भयो जस्तो स्पेसिफिकली नै कसलाई भन्न खोजेको तर अब त्यो सोमा आउँदा चाहिँ त्यस्तो मिनिङ जान पुग्यो ल तर एन्ड द एन्ड चाहिँ सन्जुले चाहिँ सरी भन्यो अनि सल्भ भयो मैले अचम्म लगाइरहेको थिएँ झट्टा सुके त्यहाँ कसको सोमा रहेछ अर्को त उहाँको सोमा अनि कलकान्तिपुर कतिको मिस गरिन्छ त ओहो नाखै खुम्छ यार किनभने ऊ कार्यरत थियो कान्तिपुर टिभीमा कल कान्तिपुर सोमा कति वर्ष गऱ्यो कलकान्तिपुर कलकान्तिपुर कान्तिपुरको कुरा नगर्ने होइन त्यो पहिलाको कुरा कस्तो के भइरहेछ अनि अहिले चाहिँ कस्तो छ भनेर त्यो पर्सपेक्टिभ बुझ्न खोजेको मैले चाहिँ कान्तिपुर अब त्यस्तो त्यही नै छोडेर अब यहाँ गरेको भयो नि त अब त्यति धेरै सोच्न पाइरहेको छैन तर कहिलेकाहीँ त्यस्तो मिस हुँदाखेरि हेरिरहन्छु लाइभहरू तपाईँ निस्केछ अन्त सुरज दाई पनि निस्केको सो अर्काले चलाउँदो रहेछ नि त है त्यो पनि फेरि कन्ट्रोभर्सी है कहिले कन्ट्रोभर्सी नआउने भनेको त हाम्रो च्यानल हो कि त्यही भएर हाम्रो युट्युब फ्यामिलीले हामीलाई यस्तो माया गर्नुहुन्छ फलोवर्सहरू कति बढ्छ हेर्न अब यल्लो वर्क्सको के हो त नि हजुरको च्यानललाई यस्तो यही हो 5,000 प्रमोसन ल छिटो 5,000 प्रमोसन 5,000 सब्सक्राइबर्स अब सम्राट ब्लग्सबाट आउँछ अरे उसले हामीलाई एकदमै धेरै नै सपोर्ट दिइरहेको छ होइन उसलाई मैले पैसा तिरेको हो क्या अनि त्यसपछि उसले मलाई के भनेको छ भन्दाखेरि मलाई पैसा तिर अनि त्यहाँबाट चाहिँ म 5,000 सब्सक्राइबर्स मिलाइदिन्छु भनेको थिएँ फ्रीमा हो यो प्रमोसन आज हामी पोखरा फर्किँदै थियो सुशील र म प्लिज एक दिन बस्ने यार प्लिज हाम्रो यत्रो वर्ष भयो बल्ल 13.2K सब्सक्राइबर छ भनेर अनि बस्दैको जोक्स अपार्ट हामी मुभीबाट चिनेको होइन हामी एउटै मुभीमा काम गरेका थियौँ त्यो मुभी फ्लप भएर हाम्रो अनुहार चाहिँ त्यति चिन्दैन हुन्छ अनि त्यो मुभी मार्फत चाहिँ नेपाली यो इन्डस्ट्रीमा चाहिँ भनौँ न तर हामीले चाहिँ आफ्नो आफ्नो उसले चाहिँ स्टुडियो गरेको छ भने मैले चाहिँ अब यसरी भ्लग्सहरू गरिरहेको छौँ कामको दौरानमा चाहिँ हामीले चिनेको सो पोडकास्ट गर्न त्यस्तो ठुलो मान्छे भइएको छैन के पोडकास्ट गर्ने भनेर
आफ्नो एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स किनभने अब भ्लग गरिसकेपछि धेरैजना डिफ्रेन्ट मान्छेहरूलाई भेटिरहेको छ नि त, कता कता गइरहेको छ नि त, त्यसको एक्सपिरियन्स चाहिँ खास गरी त्यो अब किनभने अब काठमाडौँमै बसेर पनि या त पोखरामा बसेर पनि त कतिजना मान्छेहरू अब तैँले जहाँ जहाँ गएको छस् नि त्यो त्यो ठाउँहरू त गएको छैन होला नि त, सो त्यो ठाउँमा जाँदाखेरिको एक्सपिरियन्स, अब ट्राभल गर्दाको एक्सपिरियन्स कस्तो थियो, त्यस्तो खालके कि ओके त्यो नि एक दिन गरौँला नि त। सुशील कस्तो लाग्यो त स्टुडियो? यस्तो मेसै हुन्छ कि अरे होइन प्रायः सब यता सेटको कुराहरू, हामी उहाँ पर टिभीमा नि आइसकेको छौँ होला, जुम गरेर देखाउन चाहन्छु उहाँलाई, टिभीमा आइसकेका छौँ। अनि यता चाहिँ येल्लो बक्समा आज मैले आज नयाँ कुरा सिकेँ, सुजदाजीले चाहिँ मलाई पैसा कसरी कमाउने भनेर एडहरू राख्नुपर्ने रहेछ यसरी है बिचबिचमा, मैले अहिलेसम्म कुनै भिडियोमा पनि यसरी राखेको थिइनँ, जुन त्यो युट्युबले गराउँछ नि एड त्यति मात्रै हो कि। सम्राटजीको भिडियो हेर्दाखेरि एडहरू आयो भने प्लिज अल्छी नमानिदिनु होला, बिकज उहाँले पनि अलिकति पैसा कमाउनु पऱ्यो एडबाट, घरसर बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो, होइन कति थोरै एड हो अझ यो त थोरै हो ए हो अरू झन् कति त्यो यो यो बिचमा ग्यापै नहुने गरिकन ए हो र बल्ल अब धनी होला जस्तो छु म, त्यही हो गरिबको गरिब गरिबको गरिब। त्यही पनि कति धेरैले कमेन्ट गरिराख्नुहुन्छ तपाईँहरूले मेरो चाहिँ च्यानलमा एपिसोड्सहरू हेर्दा चाहिँ तपाईँहरूले एड स्किप गर्नुहुन्न भनेर, सो प्लिज अरूले पनि एड चाहिँ सकेसम्म स्किप नगरिदिनु होला, त्यसले चाहिँ हामीलाई रेभिन्यू जेनेरेट गराउँदछ, पैसा जति राम्रो कमाइ हुँदै गयो अनि फुल टाइम एमआई दिन सकिन्छ र नयाँ नयाँ राम्रो कन्टेन्ट पनि ल्याउन सकिन्छ है, सो प्लिज क्वालिटी पनि दिन सकिन्छ। ओ एक्ज्याक्टली वा एलोक्सले चाहिँ दामी क्वालिटी दिन्छ है हो एक्चुअली दिन्छ, हेर्नुहोस् न सोजहरू उनीहरूले गरेको एपिसोडहरू येल्लो बक्समा जानुहोस् अनि अब त्यहाँ आउँछ सबै हाम्रो ग्याङहरू त्यहाँ फ्रम सम्राट मगर भनेर टोलीहरू एकदम हाम्रो फ्यामिली एकदम राम्रो हुनुहुन्छ कि होइन सुशील, अस्ति हाम्रो एउटा साथीको एउटा उसमा मात्रै गरेको कति 3000 सब्सक्राइब बढेको नयाँ मान्छेको अझै, सो थ्याङ्क यू सो मच सुजदाजीलाई पनि एकदमै कर्नल उहाँलाई एकदमै माया दिनुहोला, पहिला पनि नेपालकै सिपिएसमा ढुकढुक गराउनेको ऊ चाहिँ पहिला नेपालको स्ट्रिपेजमा होस्ट हुनुहुन्थ्यो, लास्टमा त्यो कति 3-5 त्यो लास्ट ऊ थियो फिनाले थियो अनि त्यसपछि डिजेले खास गरी ढुकढुक बजाउनु पर्ने थियो बिकज अलिकति इन्टेन्स माहौल बनाउनु पर्ने थियो अनि ढुकढुकै बजाएन, अनि त्यो हुन्छ नि त्यो साउन्ड ढुकढुक ढुकढुक कोला सेकेन्डमा भनेर त्यो ढुकढुक नबजाएको यसले माइकमा भन्नु खोजेको उता फर्केर गर नगर छिट्टो ढुकढुक गर न त लाइभ टिभीमा सबले सुनेको, मैले टिकटकमा राखेको थिएँ पहिला एकदमै, त्यसको त 1.5 मिलियन भ्युज भयो त्यसको त। सो द बॉटम 2 गर्नु गर छिट्टो ढुकढुक गर, सो द दुईजना आउट हुन आँटिसक्यो ढुकढुकै गर्दै छ यसपालि नि, त्यस्तै कुरा केही इन्ट्रेस्टिङ कुराको हामीले अब एक्सपेक्ट गरिरहेको छौँ है त सुजदाजी, हुन्छ हुन्छ सम्राट धमलाजी यस्तो कमेडी छ नि आजको दिनमा छ नि धमलाजी के गर्छ के हे गर्दा तर्सिदिएँ नि एकछिन धमला रायसँगले गर्दा। क्यामराजहरू रेडी भइसकेको छ अथवा हाम्रो ओपोनेन्ट रेडी भइसक्नु भएको छ होला अब हिजोबाटै यिनीहरूलाई जित्ने भनेर, हामी त सोझो पोखरेलीहरू होइन ठक्क आयो, अब हार्ने हारिदिने हामी त साँच्चै हारिदिने होइन हारिदिने भनेर आएको होला, माइक लगाइसकेको छ माला बाहिर राख्छस्, हामीले गोल खाएको सम्राटले के अरे जे पनि खाएको सुहाउँछ अरे, भारी मात्रामा हारेको क्या 10 गोल खायो 8 गोल खायो होइन, कमेन्टमा हिजो टपमा त यस्तो टप कमेन्ट सबैले लाग्छ नि त, दाइले जे खायो नि खाएको सुहाउँछ ठिकै छ अरे, वाइल्ड गोल खाएको के ए यस्तो भएको 8 टिम थियो, फर्स्ट गेम चाहिँ जित्यो क्वार्टर फाइनल अनि कहाँ डाइरेक्ट अर्को दिन ट्राभलिङ होइन मेन हाइवेमा 10 घन्टा त्यसपछि खेलियो फर्स्ट गेम यस्तो खुट्टा दुख्यो अनि अर्को दिन त फेरि हाम्रो प्याराडाइमसँग म्याच उहाँको त खतरा टिम त्यहाँ त जस उनीहरूको सेट टिम रहेछ भनौँ न टकटक खेलिराख्ने होला सायद होइन सबै राम्रो प्लेयर गाह्रो भयो खुट्टा दुखेर अनि के अब जिम गर्ने मान्छेको खुट्टा नदुख्ने मन नदुख्ने भन्ने हुन्छ र कस्तो रहेछ खुट्टा दुख्दैन भन्छ नि त जिम गर्ने मान्छेहरूको कहाँ 100% दिएर खेलेको अनि त्यो इन्टेन्स म्याचमा अनि अनि थर्ड प्लेसमा नि हारियो फेरि त्यही भएर अब एकछिन केही नखाने त्यसो भए 3 टिममा थर्ड पनि भइनुहोस् त 8 टिम थियो फोर्थ भएको हामी कस्तो त्यति बेजन छैन अब त्यहाँ पनि रेडी हुँदैछ अब यो क्यामेरा चाहिँ राख्छु यसपछि के हुन्छ यो चाहिँ येल्लो बक्समा आउँछ सो प्लिज सब्सक्राइब गरिदिनु होला स्टे ट्युन्ड हामी दुईजनाको भर्सेस उनीहरूको टिममा अब के गेम छ उनीहरूको त्यो रमाइलो कन्टेन्टहरू हुन्छ उनीहरूको सो प्लिज स्टे ट्युन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला अहिले चाहिँ म यो क्यामेरा बन्द गर्छु।
हाम्रो आजको एपिसोड यहाँ सकेको छ यो यल्लो वर्क्सको स्टुडियोमा. यी पसिनै पसिना भएको छु, अब किन पसिना आएको छ भनेर चाहिँ पछि थाहा पाउन सक्नुहुनेछ उहाँहरूको च्यानलमा. यल्लो वर्क्स टिभीमा आउँछ, हामीले चाहिँ डान्स गरेका थियौँ, निकै उत्कृष्ट प्रदर्शन प्रस्तुति भएको थियो होइन. स्टुडियोमा कसैले पनि डान्स गर्नुभएको थिएन, उहाँहरू नै फर्स्ट टाइम गर्नुभएको. ए हो, एकदमै राम्रो, एकदमै राम्रो नाच देखाउनु भएको थियो उहाँहरूले, एकदमै उत्साहित बनाइदिनु भयो. एडिट गरेर राम्रोसँग हाल्दै थियो. सुशील र म नाचेको, सुशील पनि नाचेर रातै भइरहेछ, कालो मान्छे रातै भइसकेको छ. डान्स गरेका थियौँ अनि अघि चाहिँ के कुरा भएर अघि रेकर्ड गरिसकेको के भएको थियो भन्दाखेरि चाहिँ उसले होइन पुरा दियो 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 होइन, पुरै कुराहरू गर्यो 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 अनि लास्टमा मैले यसो हेरेँ कि रेकर्डै छैन त भनेर. रेकर्ड गर्छ नै बिर्सिरहेछ, रेकर्ड गर्ने बिर्सिरहेछ कि. नत्र योभन्दा अगाडि अफ द अघि रेकर्ड भएन, तर उसले के भन्थ्यो अरे हाम्रो के छ भनेको, यहाँ डिजेको माइक छ, यो क्यामेरा छ, के भन्थ्यो बिचरा, कस्तो राम्रो भनिरहेको थियो उसले. बाई द वे बहिनीलाई अघि सोधेको थिएँ, पहिला उताबाट जाउँ त है, तिमी चाहिँ आज नर्भस हुँदै भएनौ होइन कति पनि? यस्तै नै हुन्छ कि उसको, जहिले पनि उसले के गर्न खोज्छ, उसले एकदमै राम्रो प्रदर्शनीहरू दिइरहेको बेलामा हुन्छ नि, प्रदर्शन दिइरहेको बेलामा पुरै हुँदैन, कहिले माइक अफ भइरहन्छ, कहिले क्यामेरा अफ भइरहन्छ. अघि उसले एकदमै राम्रो कुराहरू गरिरहेको थियो नि त, राम्रो कुरा गरेको थियो होइन, तर रेकर्ड भएन, रेकर्ड भएन, त्यो ब्याड लक हो कि. एनीवेज उताको दिदी लाइफमा मेरो गुड लक कै गुड. ओहो वाओ, तपाईले बुझिहाल्नु भयो होला कसको लाइफमा चाहिँ कसको लाइफमा चाहिँ त्यो त्यो ग्रहण लागेको छ भनेर. एनिवेज के भएको थियो भन्दाखेरि यो एपिसोड सुरु गर्नुभन्दा अगाडि बहिनी हल्का नर्भस हुनुभएको थियो, त्यसपछि एभ्रिथिङ वेन्ट वेल. फर्स्ट टाइम नै हो त यसरी भ्लगमा आएको, हामी पर्सनल्ली भेटघाट भएको पनि सोसियल मीडियामा चाहिँ एकअर्काको हेरिरहेको थियो. आइरन उसले मेरो हेर्थ्यो कि हेर्थ्यो नि, मैले चाहिँ उसको हेरिरहेको थिएँ, यसकोमा आउँथ्यो नि त, मेरो फ्रेन्डमा छ नि त. पर्सनल्ली चाहिँ भेटघाट भयो, गेम खेल्न पायो, एकदम खुसी लाग्यो. आई इन्जोयड है बहिनी, एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर, 67 point something सब्सक्राइबर्स भएको दाइलाई भेट्नु पायो. वाह, के भनौँ के भनौँ भएको, सिग्नेचर चाहिन्छ भन्न लाग्यो. एनिवेज हात दुख्यो, म चेन्ज गर्छु यता सुजिताजी. सो एनिवे सम्राटजी भनिदिनुहोस् हामीलाई, हाम्रो सम्राट ब्लग्सको धेरैजना सब्सक्राइबर्सहरू हुनुहुन्छ, उहाँलाई जान्ने इच्छा भइरहेको छ होला. के कुरा होइन, तपाईँ अब काठमाडौँमा आउनुभयो होइन, गेमहरू खेल्नुभयो, प्याराडाइममा पनि जानुभयो, येलो वर्क्समा पनि जानुभयो होइन, तर तपाईँले चाहिँ अब त्यो एक्सपिरियन्स कसरी चाहिँ लिइरहनु भएको छ, कस्तो भयो त्यो एक्सपिरियन्सहरू? एक्सपिरियन्स चाहिँ मैले अस्ति नै अझै राम्रोसँग भन्नु पाएको छ, ल सिरियस कुरा गरिदिन्छु अब है. जस्तै अस्ति हामी फुटसल खेल्ने बेला कति धेरै कलाकारहरू हुनुहुन्थ्यो कि, अनि यस्तो ड्रेसिङ रुममा पुगेको त जस्तै पूर्ण राईहरू, अरू समीर भाइहरू, अरू को को हुनुहुन्थ्यो कि. इभन बाटोमा नि हामीले अस्ति ब्लुज भाइ अनि के अरे 555 भेटेको थियो, उनीहरूले नि हेर्दो रहेछ, अनि म त कस्तो भयो, आई उनीहरूले नि हेर्दो रहेछ भन्ने भएको कि. जेनरली उनीहरू सबै आफ्नै क्रिएटर्सहरू बिजी हुन्छ नि त, पछि चाहिँ ए उनीहरूले नि हेर्दो रहेछ भनेपछि राम्रै होला भन्ने भएको. तैँले चाहिँ हेर्दैनस् मलाई थाहा छ, ए हेर्छ लाइक र कमेन्ट देखाउँ म, कहिले कमेन्टको रिप्लाई गर्ने भए पो होइन, अझ कहिले लाग्छ के बेसी. ए ओके ल, थ्याङ्क यू सो मच. नत्र मलाई कसरी थाहा हुन्थ्यो तेरो भ्लगमा के के भइरहेछ भनेर? अब के त सोमा बोलाएर अब यिनीहरूलाई के सोध्ने भनेर हेरेको कि. साथी भएर साथीमाथि ट्रस्ट छैन, अघि त खुब भनिरहेको थिएँ रिलेसनसिपमा भनेको ट्रस्ट हुनुपर्छ भनेर. जोक्स अपार्ट, जोक्स अपार्ट. ए ल, सो अब तपाईँले, तपाईँको यति धेरै सब्सक्राइबर्स छ होइन, तपाईँलाई यति धेरै मान्छेहरूले माया गर्नुहुन्छ होइन, त्यसपछि तपाईँ अब मेरो भ्लगमा आउनुभयो होइन, आज चाहिँ भुइँ तानेर बसिरहनु भएको छ, कस्तो लागिरहेको मलाई त. म त जति माथि पुगे पनि म सधैँ जमिनमा बस्न सक्ने मान्छे हो, त्यही भएर मलाई आइएम ओके. हिजो भर्खरै ससुराली पनि गएको थियो, अरू सबै सँग बस्नुभएको थियो, म चाहिँ टक्क बसिदिन्छु कि भुइँमै आनन्द. ऊ साथी, म यो कहानी सेयर गर्छु ल, म चाहिँ ज्वाइँ साहब होइन, अनि उसलाई लिएर गएको खाना खाना, अनि कति धेरै पाहुना सबजना अब सोफा लगाएको प्याक थियो, एउटा दुईवटा सिट चाहिँ खाइदियो, अब अरूलाई अफर गरिन्छ नि हामीले ठुलोलाई. अनि अनि फर्स्ट टाइम गएको उसलाई चाहिँ साथीलाई बस भनेर सोफा थियो, म चाहिँ भुइँमा टक्क बसिरहेको छु है. एकछिन बसी हेरेको त यो त सासु मेरो माइजु भनिन्छ कि हामीले सासु आमालाई, अनि सासुले चाहिँ रक्सी खानुहुन्छ अलिकति भने मलाई भयो माइजु भने, ऊ त थोरै लिनु पर्ला अरे होइन. एकछिन बसी त यस्तो उहाँलाई हेरेको त खुट्टा त यहाँ एउटा खुट्टा यसरी बसेर खुट्टा यसरी माथि राखेर पुरा इन्जोय गर्दै म चाहिँ भुइँमा पोलिटी मारेर जियोस्. उसको अब बिहा भएको छैन, अब छिटै होला, त्यसपछि उसले पनि यस्तो कुराहरू चाहिँ प्र्याक्टिकल हुँदै जान्छ होला सायद होइन. अनि त्यसपछि चाहिँ उसले बिहा गरिसकेपछि चाहिँ अनि त सोफामा बस, उसलाई भुइँमा तल राख्दैन त. टक्क उसको ससुराली गयो भने चाहिँ यसरी बस्ने प्लान छ, अब टक्क यसरी यसरी
म कस्तो हो क्या हुन त त्यस्तो सोच्नुहुन्न मेरो मामा आइज त्यही पनि अलिक प्रपर बस्दै हुन्थ्यो भनेको तर ऊ कस्तो मलाई थाहा छ अनि मेरो उता फ्यामिली कस्तो हुनुहुन्छ त्यस्तो सोच्दैन भने पनि थाहा थियो तर हामी चाहिँ हामी राम्रै छौँ अनि तै पनि अब अझै म डिसिप्लिन हुन खोज्छौँ त त्यो ससुराली जाँदा त्यस्तो चाहिँ भएको थियो ससुरालीको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ राम्रो हामी निस्किने बेलामा हामी गीत गाएको थियो ससुराली जाने हो भन्दै चिच्ची पापा खाने हो भन्दै अरूको ससुराली जाँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त बिहा गरौँ जस्तो भएन अलि हो एकदमै त्यो अफर गर्ने हुन्छ नि त फेरि थपेको थपे अनि भयो भयो भन्दा पनि थपेको थपे त्यस्तो खालको थियो यस रमाइलो भयो अनि काठमाडौँ चाहिँ मेनली फुटसल त्यो प्याराडाइमले गरेको त्यो अर्गनाइज गरेको थियो नि त त्यसको लागि आएको थियौँ अनि अर्को कारण चाहिँ मेन मामाइज आउँदै हुनुहुन्थ्यो कि युकेबाट छुट्टीमा त्यो चाहिँ भयो अनि लास्टली चाहिँ यहाँ यो स्टुडियोमा आउनु पायो यता अग्लो मान्छेसँग भेटघाट भयो अस्ति नै एउटा कुरा भइरहेको थियो एउटा के गरौँ भनेर आज फाइनली गर्न पाएँ मेरो भ्लगमा नि ल्याउन पाएँ र तेरोमा पनि गरियो प्रोग्राम होइन कति कहिले आउँछ त्यो प्रोग्राम चाहिँ अब लगभग अब आउँछ बिस्तारै भ्लग्सहरू चाहिँ जति चाँडै राख्यो त्यति नै राम्रो हो किन भन्दाखेरि चाहिँ अब जे कुरा भइसकेको छ अब त्यो इभेन्ट भइसकेको हुन्छ नि त अनि अरूहरूले पनि राखिसकेको हुन्छ अरूहरूकोबाट पनि थाहा पाइसकेको हुन्छ अनि तिम्रो भ्लग चाहिँ अब त्यसको कन्टेन्ट चाहिँ अलिकति ओल्ड हुन थाल्छ नि त आउटडेटेड हुन्छ अनि त्यही भएर फ्रेस दिनुपर्छ अब हाम्रो भनेको चाहिँ अब त्यसमा अझै एडिट गर्नु पऱ्यो एनिमेसन्स राख्नु पऱ्यो अब स्कोर स्कोर राख्नु पऱ्यो कलरहरू मिलाउनु पऱ्यो अनि त्यसमा चाहिँ पुरा दुलहीलाई सजाए जस्तै चिटिक्क लाली पटर लगाएर टक्क होइन गहना सहना लगाएर चट्ट निकाल्दा बेहुली जस्तो राम्रो त्यसरी आउँछ हाम्रो भनेपछि आजको एपिसोड के अरे सम्राट ब्लग्सको लागि एउटा गेम खेलौँ न त के गर्ने थाहा छ के गर्ने रक पेपर सिजर गर्ने होइन अनि जसले हार्छ त्यसले बटलले हान्ने है त ल ए ल हामी येलो रक्स टिभी गएर स्टुडियोमा छौँ भुइँमा अनि हामी गेम खेल्दैछौँ के गेम हामी के गर्ने भन्दाखेरि चाहिँ होइन पानी मुखमा हाल्ने हो होइन अनि त्यसपछि रक पेपर सिजर गर्ने हो जसले हारिरहेको हुन्छ त्यसले चाहिँ बटल पनि खाइरहेको हुन्छ है त हार्नेले कता कता हान्नु भने जटाउको फेसमा चाहिँ नहानु ल है फेसमा पनि नहानु होला ल रेडी रेडी कसै थाहा हुन्छ नि रक पेपर सिजर कसले भन्यो तैँले भन्दै नि त रक पेपर सिजर अरे हाँसेर हो कि यसको मेकअप ए फेरि तेरो मेकअप पुरै जान्छ के अरे यो खिच्ने मान्छे नै हाँसेर हो कि कस्तो होला त्यो साइडमा हाँसेर
मैले खाना मिल्छ भने सोध्नु लाग यस्तो भयो कि मुखमा पानी छ होइन अनि निल्न मलाई खाना मिल्छ भने सोध्नु मन लाग त्यो सोध्नको लागि फेरि निल्नु पर्ने आया ओ माय गॉड येलो वर्क्स रमाइलो भयो आया छ्या अबलाई खोइ त 50 छैन गरिदिइहालौँ न आया जित्यो यस्तो हँस यार किनबाट यसको निस्केर लाग्यो त्यहाँ भर्खरै हामी गेम खेल्यौँ होइन अनि ठ्याक्क यसले पुस्ने बेलामा मलाई एउटा कुरा याद आएको बहिनी तिमीलाई पनि थाहा छैन यो कुरा चाहिँ हामी मुभीको बेलामा होइन एउटा ट्रेनिङ भएको थियो कि सबैजना बस्ने सपोज यो बटल हो भने यसलाई फोन जसरी युज गर भने यसले एक्टिङ गर्नु भने हेलो भनेर होइन अनि यसको पालामा यस्तो सल आएको होइन यो त उठेर एक्टिङ गरेको यस्तो अरे अर्को के चिज उठ्यो पुरै भित्ता बुझ्दै बसेको त्यस्तो गरेको थियो कि यसले पुरै भुइँ बुझ्दै भित्ता बुझ्दै बसेको यसले के हो गर्ने बेलामा है एक्ज्याक्टली थाहा छ भएन त्यो कस्तो कस्तो ट्रेनिङ दिने कि मुभीमा सबैजना गोलो बसिएको थियो अनि के अरे कोइन लुकाइदिने होइन अनि सबले खोज भनेको हामीलाई अनि सबजना खोज्नु पऱ्यो जस्तै यस्तो खोजेँ यहाँ छ कि छैन खोजेँ नि त अनि पाएँ मैले अनि यस्तो ल्याएँ अनि अझ पायो भने के किन होला हानेको त ल अब यही कुरा फेरि त्यही ठाउँमा जहाँ छ त्यहाँ राखेर कोइन तर कोइन हातमा हुँदैन के हातमा हुँदैन अब त्यो इमेजिन गर्नुपर्ने कि त्यो कोइन होइन अब त्यो त्यसरी नै उठाएर लिएर आउनुपर्ने अघि जसरी उठाएर जसरी खोजेको थियो खोज्दै त्यसरी खोज्ने कि जस्तै यस्तो खोइ उता छर्द खै यहाँ कोइन खोइ भने चाहिँ त्यही गर्नु पऱ्यो कि त्यो नेचुरली त्यही गर्नु त्यही नेचुरल एक्टिङ त्यो प्रोसेस भनौँ भनौँ न त्यस्तो भएको थियो ए झन् मजा आयो एक्टिङको पार्ट अफ द ट्रेनिङ त्यही पनि अब केही सफलता चाहिँ हासिल भएन त्यत्रो ट्रेनिङ भयो नि अब हामी यहाँबाट पनि निस्किन्छौँ होला यहाँ एपिसोड चाहिँ सक्यो हामीले स्टुडियोमा अब हामी एकछिन ऊ चाहिँ लोकल हो के अरे सुजता सो कुनै लोकल ठाउँमा खुवाउन लैजाउँ भनेको छु सो कता गइन्छ होला बसन्तपुरतिर ओके ल फर्स्ट टाइम हामी केटी साथीसँग बसन्तपुर जाँदैछौँ सुशीललाई नि कोही भेट्छ कि होइन होइन हामी दुईजना भएर यसो मिलाइदिनु पर्ला ओके ल लेट्स गो टु बसन्तपुर लोकल गाइड खोइ कता हो ए यार यहाँ यस्तो गर्नु भने खोइ यति देखाएर फेरि म टाउकै नदेख्ने उसले चाहिँ अब जे होस् हामीलाई आज कता लैजाने हो मैले बसन्तपुर ओके ऊ काठमाडौँ मलाई यही एउटा थाहा छ बसन्तपुर भनेर होइन म चाहिँ बसन्तपुरै लिएर जान्छु यिनीहरूलाई ओके अनि त्यहाँ कस्तो फुल हुन्छ र त्यहाँ चाहिँ आन्टीको सेकुवा छ अनि त्यसपछि फोक्सो पाउँछ ओके अनि गुच्चा मोमो पाउँछ ए ल सुशील पनि छ हिजो नेवारी फुड खाइएको थियो सशस्त्रमा एभरेज भयो भने सुशीलले मलाई पनि एभरेज नै लाग्यो है फेरि हामीले बबाल बबाल भन्ने अनि फेरि पछि हामीले गाली खान्छ जे हो त्यही भन्नु पऱ्यो होइन एभरेज थियो नट ब्याड हेलो ठिकठाक खाएर हुनुहुन्छ एम्बुलेन्समा चढेर जानुहोस् त साइरन बजार भोग्ला यस्तो त्यस्तो डेन्जर भोग्ला छ आज हामीलाई सुजता र प्रसयले बसन्तपुरको लोकल फुड हन्टमा लैजाँदै हुनुहुन्छ कति टाढा हो यो बरु हामी बसन्तपुरमै छौँ हजुर यसलाई चाहिँ फ्रिक स्ट्रिट भन्छ ए ओके हामी जति नै हिँडिन्छ टाढै हो त्यो चट्टामारी छे भन्ने हजुर यहाँ गली गलीबाट जाउँला नि त ए ओके ल लोकल भाइबमा हिँडौँ त आज यसरी हिँडेको थिएन क्या हामी काठमाडौँ आएर खालि दौड्या दौड्यामा फुटसलमा गर बसन्तपुरमा आइँदैन अनि पहिला त आइन्थ्यो अहिले बिजी भएर अस्ति फुटसल थियो हाँगेर अनि होटेलमा सुतेँ पुरै लोकल फुड्सहरू छ यहाँ स्ट्रिट फुड्सहरू जेसिपेनी भनेको चाहिँ होइन पहिला उतापट्टि थियो कि ए सरेको होइन हजुर पुरा पहिला चाहिँ यङ्स्टर्सहरू होइन स्कुल बङ्क गरेर कलेज बङ्क गरेर आएर बस्ने ठाउँ पनि आउँथिस् बङ्क गरेनस् बङ्कै गर्न पाउने हो कस्तो मजा मजाको क्याफेहरू रहेछ क्या त है युनिक क्याफेजहरू के काठमाडौँ अझै यति ठुलो छ राजधानी है क्राउडेड पपुलेटेड अनि फेरि गल्लीहरू कति धेरै छ कि फेरि एउटै लाग्छ हामीलाई त सुशील तपाईँ लाँदैछ यो गल्लीहरू कहाँ हो नि पनि आँदैन पल्ला आज काठमाडौँ आए जस्तो भएको होइन घुम्न निस्केर नत्र हामी होटेलमै रेस्ट गरेर बसेको बसेको थियौँ कि आज गल्ली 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 हिँड्दैछौँ होपफुली राम्रो ठाउँमा एन्ड अप हुनेछौँ राम्रो फुड पाउने ठाउँमा चाहिँ चप पाउँथ्यो के ए चप अहिले पाइँदैन बन्द स्योर कहाँ हो कहाँ यस्तो हो नि
पास्टर मण्डपको लाइनमा हो कि। ए हजुर, त्यस यहाँ चाहिँ धेरै मन्दिरहरू छ है, गल्ली गल्ली भित्रभित्र पनि है, घरहरू पुरानो स्ट्रक्चरहरूसम्म रहेछ, अनि यता मन्दिर। हाम्रो लोकल गाइड नै कन्फ्युज हुनुभयो, अब योभन्दा 5 मिनट बढी हिँड्यो भने चाहिँ म ढल्छु अब भोकले, यस्तो भोक लागेर गाह्रो भइरहेको छ। यहाँ चटामरी छ, हजुर गाइड जस्तो लाग्थ्यो त मलाई, बल्कनी छ भन्छ के रे उनीहरू। टक्क आज त लोकल पारामा मासी चप पाउँदै, एउटा भने सुशील दाजु घरि स्टाइल त्यस्तो चाहिँ बस्ने, फेरि नर्मल केही हुँदैन उहाँको। आज रमाइलो भयो सुशील है, पहिला निस्कियो कि हामी है, टक्क यहाँ बालकुनीमा यो बार्तलीमा बसेर भ्यू खै म पनि हेर्न जान्छु, त्यही त नि यस्तो छ यहाँ चाहिँ बार्तालीमा टक्क। अघि सोमा गरिसक्नु भयो हजुरले हाम्रो गिदी फ्राई। फर्स्ट डिस के हो, आलु, अनि यो चाहिँ भुटन। ल सुरु गरौँ, गर्नुहोस् ए ल। काठमाडौँको आलु कस्तो रहेछ चाख्यौ, हिजो अस्ति एउटा ठाउँमा गएको थियौँ हामी, यस्तो खाना अलिक मिठो थिएन कि, हामीले फाल्यो कि, आज एकदम मिठो मिठो। यो चाहिँ एकदमै पुरानो ठाउँ हो होइन, यो चटामरी छ भनेको चाहिँ, अनि पहिला चाहिँ अब यता यस्तो माथि चाहिँ थिएन, तल मात्रै थियो, अनि पछि तलै पकाउँथ्यो, तलै त्यो अलिकति सर्भ गर्ने, पछि मात्रै बनाएको थियो। सो यहाँ आइसकेपछि चाहिँ चटामरीको लागि चाहिँ स्पेसली, किन चटामरी छे नै भनेपछि त चटामरीको लागि नै स्पेसल हो, दामी रहेछ। भ्लगको लागि मात्रै भनेको होइन, अब यो ठाउँ उनीहरूले गर्दा चिन्यो, अब हामी कोही पोखराबाट अरू साथी आएर साथीहरू आउनु छ भने उनीहरूलाई पनि रेकमेन्ड गर्छ, त्यति मिठो छ भनौँ न, एभरेजभन्दा अझै माथि। चटामरी आइपुग्यो, मेन डिस चटामरी छेन, छेन भनेको के हो, छे त्यही भएर बन्दीपुर जाने बेला होटेलहरूमा बन्दीपुर छे यस्तो लेखेको थियो, मलाई थाहा थिएन कि बन्दीपुरको घर भनेको। वा यस्तो चटामरी चाहिँ मैले फर्स्ट टाइम। हाम्रो चटामरीभित्र के छ, मासु र अन्डा, किमा अनि अन्डा। यो चाहिँ अन्डा अरूहरू ठाउँहरूमा चाहिँ त धेरै देखेको छ होला होइन, किमा हुन्छ, किमा माथिबाट राख्छ अनि त्यसपछि अन्डा खट्ट गर्छ नि त, तर यसमा चाहिँ त्यो त्यहीसँग नै मिक्स गरेको हुन्छ कि। ए ओके, ल समथिङ स्पेसल डिफरेन्ट, ल सुरु गर्यौँ तात तातो। कोदोको रोटी यस्तो, यो त कालो, कस्तो कालो, यो खानु त होइन नि, के भन्नु खाएँ मिठो हुने नै त्यो बाटी भएको साथीलाई राम्रो दियो होला, ल म नि एउटा खान्छु, ल कस्तो छ, एक्टिङ नगरिकन है, ओभर एक्टिङ बिना। पोखरीले सिङ्गल गेट हो, कस्तो छ, हिजोको भन्दा धेरै मिठो भन्दाखेरि यो पनि चटामरी खायो, हिजो चटामरी बाह्रहरू के खाइएको थियो, बाह्र चाहिँ मिठो थियो, चटामरी चाहिँ एभरेज। ए चियर्स, त्यत्रो गाँस हाल्यो त, चियर्स लैदा पनि, चियर्स लैदा पनि, चियर्स यस्तो हेर। दामी छ यो चाहिँ, यसमा नै मिक्स भएर चाहिँ यसको स्वाद अलिकति छुट्टै आउँछ, सुक्कावाला रहेछ कि, मेसिन आउने धेरै,
चामलको कि बाहिरको चामलको थ्याङ्क यू होइन कस्तो आनन्द भयो यो खानुभयो चिसो हुन्छ पऱ्यो भुट्टो भात अब यो खाएपछि आन्टीको सेक्वा खान्दैन यो खाएपछि आन्टीको सेक्वा खाने अनि त्यहाँ पोख्छ खाने फेमस हो आन्टीको सेक्वा चटामरी चाहिँ मेरो फेभरेट डिसै हो कि फेरि पोखराको त्यो गल्ती गल्ती होइन पहिला त आन्टीहरूले नेवारी आन्टीहरूले त्यो भुइँमा बसेर ठुलो तापकेमा बनाउँथ्यो कि अनि म घरबाट भागेर त्यहाँ गल्तीमा खान जान्थेँ कि चटामरी सानो हाम्रो रेस्टुरेन्टमा मोमो मात्रै पाउने अनि यस्तो बफको आइटमहरू खान मन लाग्ने कि अनि म भागेर जान्थेँ कि पैसा चोरेर रेस्टुरेन्टबाट चटामरी दामी रहेछ ल उहाँहरू ल्याउनु भएको ठाउँ दामी रहेछ फर्स्ट फाइट भोलिबाट डाइट मैले सोध्न लाग्थेँ खाएर पनि दुब्लाउने कसरी सम्राटजी धेरै हगेर के छ जसले नै हगिहाल्छ है दिशा गरेर राम्ररी भन्नुपर्दा अब धेरै हिँड्नु पऱ्यो धेरै काम गर्नु पऱ्यो त्यही त हो नि सो फिजिकल वर्क चाहिँ धेरै भइराख्नु पऱ्यो त्यसपछि दुब्लाउँछ त्यही त हो नि एक्सर्साइज भनेको जिममा गएर एक्स्ट्रा गर्छ नि त तर मलाई अहिले त्यस्तो दुब्लाउनु मन छैन त्यही भएर लोडिङ मात्रै छ ल अब हामी कहाँ जान्छौँ यहाँबाट अब आन्टीको सेक्वा ओके लेट्स गो थ्याङ्क यू भाइ है हजुर काष्ठमण्डप यो काष्ठमण्डप भनेको ए काष्ठमण्डप भनेको के ल काठमाडौँको पुरानो नाम एउटा काठले बनेको ए एउटै काठले बनेको यो अस्त व्यस्त बसन्तपुर अब यो चाहिँ अहिले बनायो नि त फेरि रिकन्स्ट्रक्ट गर्यो नि त त्यसपछि चाहिँ एउटाले बनाएको हो कि होइन चाहिँ थाहा छैन तर काष्ठमण्डप भनेको चाहिँ एउटै काठले बनाएको थियो है यो होइन कति पुरानो होला जाउँ यताबाट घुम्ने हो नि ए बल्ल म फर्स्ट टाइम हिँडेको नि त्यो पछाडिको भाग बल्ल त्यो देखेपछि बल्ल बसन्तपुर आयो भयो कि म यो गल्लीभित्र म फर्स्ट टाइम सिरेको कस्तो राम्रो रहेछ बसन्तपुरको पुरानो सेकुवा तथा फोक्सो बस्न त्यहाँ भनेको ए सक्दो रहेछ म त सक्दैन कि भनेर हाम्रो पोक्सो पाँच मिनट भयो आएछ होइन तर उनीहरू साइडमा नि के रहेछ यसो हेर्नु जानु पऱ्यो के रहेछ यहाँ सबैजना हुलमा के हो नि यो पोक्सो त्यहाँ नि फोक्सो पसल रहेछ डेन्जर कति धेरै पुगाएको यत्रो ठुलो भाँडामा त्यहाँ झन् फोक्सो सुशील हो ल हाम्रो फोक्सो आयो यहाँ हाम्रो भन्नाले अब भैँसीको फोक्सो अब हाम्रो लागि लिनुहोस् तपाईँ पहिला अरू त होइन खानु खानु त म लिन्छु खानुहोस् न खाइ त खानु पहिला खाइन खाइ जे पनि हिजोको भन्छ
हिजोभन्दा मिठो छ अरे म पनि ल ट्राई गरिहालेँ र चेयर्स एभ्रीवन हिजोको भन्दा त धेरै माथिल्लो स्तरको मिठो छ अर्को मगाऊँ अर्को चाहिँ नमगाऊँ किन फुल हुन्छ उता सेकुवा नै खान जाने भनेको नि त हामी हुन्छ ल अब हामी क्यामेरा बन्द गर्छौँ हाम्रो फुड इन्जोय गर्छौँ यहाँ पिँढीमा बसेर हामी फोक्सो खाने ठाउँबाट निस्केका छौँ खाना नसक्दै यसरी हातमा लिएर सुशील र म उता सेकुवा खाने ठाउँमा जानु छ अनि त्यहाँ बन्द हुन्छ कि भनेर चाहिँ हामी यसरी बाटोमा खाँदै अब एक्सप्लोर गर्दैछौँ स्ट्रिट फुड्सहरू है कति धेरै स्ट्रिट फुड्सहरू क्या यहाँ त कसले सम्झे हजुर कसले सम्झ्यो अरे सिङ्गल मान्छेले होला होला हाकु म एक दुईजना चाहिँ म्यासेज गरेँ सर त्यसको लागि हाम्रो थर्ड डेस्टिनेसन फर टुनाइट थर्ड एन्ड फाइनल हो कि के हो अब सुस्ताले लिएर आएको छ यहाँ आन्टिज सेकुवा कर्नरमा यहाँ बाहिर बसेर अरूले पनि इन्जोय गरिराख्नु भएको छ सेकुवा हामी पनि अब जान्छौँ अनि सेकुवा इन्जोय गर्छौँ सेकुवा हामी सेकुवा अर्डर गरेर कुर्दै थियौँ ठ्याक्क म त्यहाँबाट एन्ट्री मार्न लागेको थिएँ बत्ती झ्या अन्धकार बसन्तपुर नै अन्धकार छ पुरै सबैजना अरू पनि यहाँ पुरा मोडामा बसेर इन्जोय गरिराख्नु भएको छ फुड हाम्रो आयो बफ सेकुवा आन्टीको बफ सेकुवा भुजा बफ अनि कागती कति प्लेट हो र दुई प्लेट ल यसलाई तेरो मेरो चेस चेस ओहो त्यो चाहिँ नखा मलाई ल म सुरु गरिहालेँ है त सानो पिसबाट ल चेस एभ्री वान दामी यो चाहिँ जान्छ तिन प्लेट तिन प्लेट जान्छ यो चाहिँ मिठो छ यसरी बाटोको छेउमा बसेर होइन उहाँ त्यो धुवा सरर आइरहेको छ धुवाको बास्ना सुन्दै यता गाडीको घस्याङ झुझौँ झ्याउ झ्याउ झुझौँ सुन्दै मजा आइरहेको छ लोकल भाइब्स लोकल लोकल भाइब्स विथ सुस्ता एन्ड प्रसय अब अब हामी दही खोज्छौँ हामी बस दही अब सुशीलको रिक्वेस्टमा अब जुजु धौकत नानी अब कति भयो दिइसक्यो अब ह्याप्पी नाटक पर्छ हेर कति भयो अरे तिरेको देखिसकेपछि कति भयो अरे आन्टी थ्याङ्क यू हस् थ्याङ्क यू राम्रो रहेछ ठाउँ अब हामी कता दही खाने भने होइन हावा खाने हुन्छ अब त त्यहाँ माथि गएर कहाँ माथि म त्यहाँ माथि अरे सुस्ता यो कुमारी बस्ने घर होइन यो कुमारी मन्दिर यहीँ बस्छ त्यो कुमारी भगवस् चाहिँ त्यो नानी भन्ने भगवान् भन्ने हो भगवान् अनि बसन्तपुरको यो राम्रो ब्युटिफुल मन्दिरहरू चाहिँ मन्दिरहरू कति राम्रो देखेको यो चाहिँ हाम्रो बसन्तपुरको फेमस ठाउँ हो हजुर यसलाई के भन्छ अरे बैठक के दरबार स्क्वायर बैठक खै थाहा भएन ल के भन्छ काठमाडौँवासीहरू कमेन्ट डाउन बिलो यो ठाउँलाई चाहिँ बसन्तपुर भन्छ अस्ति त यो कन्स्ट्रक्सनमा थियो होइन र भूकम्प पछि यो योहरू सब बनिसकेको रहेछ अहिले त खुसी लाग्यो सबै बनिसकेको रहेछ प्रायः जसो सबै त नभनौँ यहाँनिर कन्स्ट्रक्सन चल्दैछ जस धेरै जसो पार्ट चाहिँ बनिसकेको रहेछ है कस्तो राम्रो देखेको अहिले त कस्तो राम्रो देखेको अहिले त हो
है कस्तो राम्रो मन्दिर यो आज मजाले एक्सप्लोर गरिँदैछ गल्ली गल्लीहरू मन्दिर चाहिँ जस एभ्री कति 100 मिटर जस्तोमा हुने कि है मन्दिरहरू जोचेन एरियामा छौँ जोचेन जहाँ चाहिँ पहिला के हुन्छ ब्रिक स्ट्रिट पनि भनिन्थ्यो होइन यसलाई यो ढुङ्गाको बाटो रे पहिलाको है कस्तो बवाल पछि हालेको होला है त्यो एक्साइटेड भएको कि मर्का चिया ल आजको फुड अनको लास्ट डिस सुशीलाई चाहिएको छ दही धन्न यहाँ रहेछ फेरि ओरिजिनल जुजु धाउ नै रहेछ फेरि जुजु धाउ रहेछ छैन काठमाडौँ आएको होला जुजु धाउ खाम भनेको भयो ठिकै छ ल लेट्स गो ब्याक स्याड सो स्याड तिमी बसिरहेको छौ लेटी म पनि बस्दिन्छु मारेर हामी आइपुग्यो मटका पोइन्ट मटका पोइन्टमा आइपुग्यो म हो केटा अनि यता केटी अनि उहाँ हुनुहुन्छ सेती अब आउँदैछ हाम्रो लस्सी कुर्दैछ हामी यहाँ बसी खानेकुरा घाँटीमा नअड्का बम जता पाए त्यतै नपड्का सुशील हो सिङ्गल लड्का भविष्यमा सायद सुस्मिता खड्का एकचोटि यस्तो हँसाएको थियो लाउरे म यो बसेको होइन तिनजना बस्यो अरे हामी के गरेको लास्टमा चाहिँ मटन भएको थियो कि मलाई मनपर्ने खाना मटन अनि आशिषले खुस्क्यो मेरो सर्टको बटन मेरो सर्ट हो मेरो अब कट्टर संसद भयो विघटन फाइनली म दिन्छु छोड्दै दसमा त्यो दुई दसमा चेन्ज त हामीसँग छ नि हजुर कति भयो छोड्दै हामी काठमाडौँ खर्च गर्ने भनेर आएको थ्याङ्क यू ए यो चाहिँ दही हो ओ माई गड ल दही पनि आयो ल दही खोजेको लस्सी नि खाइयो झन् एक्स्ट्रा दही पनि खान पाइयो उहाँले दौडेर लिएर आउनुभएछ ल चियर्स आहा यो कुराउने हो यो चौटा चौटा यो चौटा चौटा कुरा कुराउने हो कि के हो के हो खुवा सही हुवा सुस्तासँग त के हो नि सुस्ता मेरो कुरा बुझ त केटीहरूलाई गरेको छ धेरै धेरै घात अब आउँदैन सम्राट ए भनेको घात सम्राट अनि तपाईँले खान्न थियो किन त तिनवटा ओ माइ गॉड अहिले चाहिँ दही नपाएर चिन्ता अहिले चाहिँ हो तिनवटा मिठो यसलाई फाइनली काठमाडौँ आएर मजाले काठमाडौँमै घुमेँ जस्तो भयो अस्तिसम्म होटेलबाट इन एन्ड आउट उता फुर्सल जाने आउने भएको थियो फाइनली चाहिँ यहाँ साथीलाई नि भेट्यो अनि उता प्रश्यलाई नि भेट्यो उनीहरू यहीँ लोकल भएको हिसाबले चाहिँ हामी लोकल ठाउँमा अझै छिटो पुग्यौँ भनौँ नत्र कति डुल्दा डुल्दा कस्तो कस्तो ठाउँमा पुगिन्छ होइन कुनै ठाउँमा नराम्रो फुड नि हुनसक्थ्यो तर आज स्ट्रेट डाइरेक्टली त्यो राइट ठाउँमा गएर चाहिँ मिठो भयो सो थ्याङ्क यू भन्न चाहन्छु यल्लो वर्क्स कि सुजतालाई च्यानलको नाम त लेखेको गरिदिउँ नै थ्याङ्क यू सो मच अनएक्सपेक्टेडली भेट भयो होइन प्लस लोकल फुडहरूमा गयो रमाइलो भयो एक किसिम पनि
थ्याङ्क यू फर सोइङ रमाइलो भयो नि रमाइलो भयो मिठो भयो अनि लास्टमा झन् दौडेर यो तिनवटा दही ल्याइदिनु भयो थ्याङ्क यू सो मच अघिदेखि दही खाँदाखेरि यत्रो हन्टिङ गरेर सुशीललाई हो कि मेहन्दी चाहिँ सुशीललाई फेरि एकदम यो थकालीको छोरो एकदम मिठो मिठो चाहिन्छ उसलाई चाहिँ फेरि जस्तो पायो त्यस्तै उसले जुजु दौ भने चाहिँ उसलाई जुजु धप्यो अरू खाँदैन उसले त्यस्तो खालको छ होइन कस्तो भयो त्यहाँदेखि तेरो एक्सपिरियन्स आज उडान मिठो भयो सबै कुरा आज हिजोको यिनीहरूले अघिदेखि हिजोको भन्दा चाहिँ भन्ने चाहिँ छुट्टाकै छैन ब्याड एक्सपिरियन्स भएर ओभरअल वी ह्याड फन वी ह्याड गुड टाइम वी ह्याड गुड फुड त्यसको साथसाथै आजको यो भ्लग पनि एन्ड गर्न चाहन्छु थ्याङ्क यू सुजता ह्यान्डसेक पनि गरेको थिएन पहिला ल प्रसाद इट वाज नाइस टु मिट यु अब योसँग त के ह्यान्डसेक गर्ने गर्ने ल यस्तै हो अब कुरा गर्दा गर्दा भ्लग लामो हुन्छ यसका साथसाथै आजको एपिसोड पनि म एन्ड गर्न चाहन्छु ओहो झोरले रे त्योभन्दा अगाडि एउटा स्विट डायलग भन्नुपर्छ डायलग होइन जहिले पनि भनिराखेको हुन्छु आफ्नो केयर गर्नुहोला आफ्नो परिवारको केयर गर्नुहोला परिवारसँग समय बिताउनुहोला अनि मेनली लास्ट बट नट द लिस्ट आफू खुसी हुनुहोला दुःखी कति पनि नहुनुहोला दुःख भन्ने चिज लाइफमा आउँछ जान्छ सो प्लिज टेक केयर अफ युर सेल्फ आजको लागि यति नै नमस्कार जर्ले ब्लग हेर्दो रहेछ प्र्याक्टिस गरेको होला आज सोमा आउँछ भनेर